ભાત પાકે તો મમ્મી ભાત તો પાકે कहाँ पुग्नु भएको छ कहीँ पनि पुगेको छैन अस्ति दिक्तेल पुगेर आएको थिएँ तिमी दिक्तेल म कहीँ पनि गएको छैन कति वर्ष पुग्नु मम्मी तपाईँ थाहा छैन के भयो थाहा छैन भात थाहा कति वर्ष भयो कति वर्ष भयो तिन चार वर्ष भयो होला तिन चार वर्ष मात्रै कति खाइहाल खाइहाल्यो होइन कति हो कति हो खाइहाल्यो अहिले आउँदै आएको छैन अहिले चाहिँ अहिले चाहिँ आएको छैन भत्ता अब असोमा चाहिँ दिएन हो कति दिन्छ हौ अहिले त त्यति भने कति बाह्र हजार चार महिनाको तिन महिनाको बडो बडो भन्छ त्यही बाह्र त दिन्छ त्यति दिएको खुसी हुनुहुन्छ कि हुनुहुन्न त के भन्नु छ अब उनीहरू सरकार त कति दिन्छ त्यो दिन खानुपर्छ होइन हो नि हामी बाँच्नु पनि भएन जुट्नु पनि भएन जति दिन्छ त्यति खाने होइन जति दिन्छ त्यति खायो जति अब त्यतिहरू पनि दियो भनौँ न होइन मिना पत्तामा त्यो पनि मिना हुन्छ भन्नु भइरहेको थियो मिना हुँदैन दिन्छ नदिने नदिने अरे पो कुरा गर्छ पनि यसो चियासिया खाने पैसा त हुन्छ नि त कति भयो पनि दिन्छ हौ चामल चामल खाने होइन धेरै सहज भएको छैन होइन मिमी भत्ताले गर्दाखेरि त्यही छ मिमीलाई अहिले ठिकै छ बस्ने खाने यताउता जिन्दगीदेखि त्यही छ सन्तुष्टि नै छ कि छैन भन्नेको खोजेको छ के हुनु त होइन मिमी बाँचेको छ खाइएको छ होइन बाँचिरहेकै छु खाइरहेकै छु के छ के चाहिएको त होइन होइन ठिकै छ खानामा दुःख छैन लाउनमा दुःख छैन जसरी अघि खाँदै छ मलाई चिन्नु त हो नि म को भन्नु त को भन्नु जिम्मल जिम्मलको छोरो छ होइन अचेल घरिको समय राम्रो कि मिमी पहिलाको राम्रो हो समय त राम्रो त अचेलै भोलिको होला हो किन मिमी अब उसो र भनेको खानु पाइएन लाउनु पाइएन त्यही हजुर दुःख थियो है अहिले त दुःख पो थियो त अहिले चाहिँ के खाउँ छैन के लाउँ छैन हजुर हात पाउ चलेन त खायो खाएकै छ हात पाउ चलेन उस बेला पनि अब महँगो पैसा हजुर महँगो पैसै हुँदैन थियो नि मिमी पैसा महँगो बस्नु मिमी बस्नु अनि गफ गरौँ अब मिमी नाति आइया
त्यतापट्टि बस्छु म काइदै थियो मिमी हजुर भाइ काइदै छ नि हजुर त काइदै छ खानेको दुःख नानी खानेको दुःख त्यो गिरे सर्किने एक सय पैसा बोकेर सबै घुम्दा एक पछि अन्न नपाएको हिँडेको गिरे सर्किने अनि भक्तले कसैसम्म कुरा गर्दै मेरो आमाले एक सय पैसा दिएर मैले चामल खोज्नु पठाएको कतै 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 नपाएर मेरो आमा हिँडेको भनेर भन्थ्यो भक्ति मेरो हाम्रो त्यो घरतिर पनि आउनु सक्नुहुन्न है तपाईँ त हिँड्छु अघि गाविस गएको छु कि फेरि अब असलमा कति बेला आउने त्यतिखेर जानु पर्छ तैँले लुगा के गरेको थियो कहिले जान्छ मेरो छोरा एउटा मात्रै छ है माइला मलाई पाल्ने भनेर भन्थ्यो अरे झारेर होइन नभएको होइन तिन भाइ त मरेको मेरो छोराहरू हो र तिन भाइ मरेको दसजना त मरेको दसजना बाह्रजना बाह्रजनाको आमा लास्टमा बाँचेको चाहिँ दुईजना अहिलेसम्म दुईजना अब अहिले छैन नि त होइन छैन